नेपालकै चर्चित गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को यही सत्ता उत्कृष्ट 16 अर्थात् गाला राउन्डको लागि 16 जना प्रतियोगीहरू छनौट गरिसकेका छन्। पियानो राउन्डमा प्रवेश गरिएका 26 जना प्रतियोगीहरूमध्ये 16 जना प्रतियोगीहरूले निर्णायकहरूबाट उत्कृष्ट नम्बर प्राप्त गर्दै गाला राउन्डमा प्रवेश गरेका हुन् भने 10 जना प्रतियोगीहरू एकसाथ सोबाट बाहिरिएका छन्। जसमध्ये एक चर्चित प्रतियोगी पनि सोबाट बाहिरिएकै कारण दर्शकहरूबाट भारी मात्रामा असन्तुष्टि समेत जनाउँदै आइरहेका छन्। आखिर किन सोबाट बाहिरिन् विशाल राई? विशाल राई, मुना सोरेन, राजन कुमार ठाकुरलाई हामी अन्तिम पटक नेपाल आइडलको मञ्चमा देखिरहेका छौँ। आफ्नै गायकीहरूबाट सर्वाधिक चर्चित भइसकिएका विशाल राई धेरै दर्शकहरूबाट यस सिजनको विजेता प्रतियोगीका रूपमा समेत हेर्दै आइरहेका प्रतियोगी थिए। तर उनै प्रतियोगी पियानो राउन्डबाट नै सोबाट बाहिरिन पुगे। पूर्व भोजराजका विशाल राईको केही गीत युट्युबको उच्च शीर्षमा समेत पढ्न सफल भएका छन्। उनको केही चर्चित गीत हुकुम बक्सियस बोल्क गीत सर्वाधिक चर्चामा छन्। उक्त गीतबाट नै सर्वाधिक चर्चित भई एक सफल गायकको रूपमा परिचित हुन सफल भएका विशाल पियानो राउन्डबाट नै सोबाट बाहिरिएका हुन्। पियानो राउन्डमा उनले युनानीको सिराइमा बोलको गीतलाई गाएका थिए। उनको गायकीमाथि सोका निर्णायकहरूले दिएको नम्बर अन्य प्रतियोगीहरूको भन्दा कम भएपछि उनी सोबाट बाहिरिएका हुन्। उनी सोबाट बाहिरिएसँगै धेरै दर्शकहरूले उनी नेपाल आइडलमा आउनु नै उनको गल्ती भएको भन्दै विभिन्न आलोचना समेत गर्दै आइरहेका छन्। सिंको तिमी पनि रिसिंको लाइदेऊ माया एकै किसिमको। आदरणीय दर्शक श्रोतावृन्द, तपाईँहरूलाई विशाल राईको आवाज कस्तो लाग्छ? तपाईँहरूको प्रतिक्रिया भने कमेन्ट मार्फत दिनुहोला। भिडियो मन परेमा भिडियोलाई एक लाइक र एक सेयर पनि गर्न नबिर्सनुहोला। यस्तै अन्य भिडियोको लागि भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्।